लामो समयसम्म संसद बन्द हुँदा सभामुखको भूमिकामाथि प्रश्न उठ्न थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण गत साउन 10 गतेदेखि चल्न नसकेको संसदमा सभामुख देवराज घिमिरेले भूमिका खेल्न नसकेको भन्दै उनीमाथि प्रश्न उठ्न थालेको हो। संसद सञ्चालन गर्ने साँचो हातमा लिएर बसेका सभामुखले दलहरूबीच समन्वय गर्न नसकेको सांसदहरूले बताउन थालेका छन् भने सभामुख नेकपा एमालेबाट निर्वाचित सांसद भएकै कारण त्यो पक्षधरता लिँदा संसद बन्धक बनेको भन्दै सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले शङ्का समेत गर्न थालेका हुन्। हरेक बैठकमा एमालेको अवरोध कायम हुनु र सभामुख नियमित कार्यसूचीमा प्रवेश गर्न नसक्नु कमजोरी रहेको उनीहरूको ठम्म्याइ छ। साथै बैठकमा अवरोध सिर्जना हुँदा जनताका समस्या र आवाजलाई बन्धक बनाएर एमालेको गन्ध सभामुखले देखाउँदै बैठक स्थगित गर्ने गरेको आरोप समेत उनीमाथि लाग्न थाले। सोमबारको बैठक अवरुद्ध भएपछि त सांसदहरूले सभामुखको भूमिकालाई लिएर खुलेरै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका सांसद रवि लामिछानेले संसद बैठकलाई हाइज्याक नै गरिएको बताएका छन्। संसद बैठकलाई सभामुख देवराज घिमिरेले आफू अनुकूल चलाएर हाइज्याक गरिएको उनको आरोप छ। संसद बैठकमा आफूले सुन्न चाहेको मान्छेलाई बोल्न दिने र अरूलाई बोल्न नदिएको भन्दै बन्द कोठामा बनाइएको योजना अनुरूप संसद बैठक चलाइएको लामिछानेको बुझाइ थियो। सभामुख घिमिरेको यो किसिमको क्रियाकलापको रासोपाले घोर भर्सना गरेको भन्दै उनले संसदको नियमित प्रक्रियाभन्दा बाहिर गएर बैठक चलाउनु कसका लागि र किन भन्दै शङ्काको घेरा देखिएको उनले उल्लेख गरेका छन्। लोकतन्त्रमा विधिप्रति पद्धतिप्रति र यसका फन्डामेन्टल कुराहरूप्रति यसरी चाहिँ यसको कुठाराघात गर्नतिर लागियो भने ठुलो चरम निराशाको सृजना हुन्छ। त्यस कारणले हामी घोर भत्सना गर्न चाहन्छौँ। यसरी मिलिजुली संसदलाई बन्दी बनाए जसरी चाहिँ बोल्न चाहेका मान्छेहरूलाई बोल्न दिने, आफूले बोल्न सुन्न चाहेको मान्छे कुरा सुनिसकेपछि अनि जबरजस्त अब बन्द गर ल गर तिमीहरू भनेर एउटा कुनै कोठाभित्र कसैले कसेर प्लान गरेर अब तँ यो गर्नु तैँले यसो गर्नु उसो गर्नु म यसो गरिदिन्छु भनेर भनिएको कुराको गन्ध आयो। त्यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले एमाले संसद अवरोध गर्नु जायज नभएको भन्दै संसद अवरोध गर्न एमाले नाटक रचेको बताएका छन्। साथै उनले संसद सुचारु गर्न सभामुख घिमिरेले चासो नदेखाएर एमालेको अवरोधलाई मौन समर्थन गरेको आरोप समेत लगाए। खास गरेर प्रमुख प्रतिपक्षको कुरा गर्ने हो भने संसद अवरोध प्रमुख प्रतिपक्षले गरेका छन्। संसदलाई खेलवाडको रूपमा प्रमुख प्रतिपक्षले हेरेको छ। संसद एउटा जनताको प्रतिनिधित्व गर्ने संस्था हो। अब यो संसद चलाउनुको साथ हो, संसद अवरोध गर्नु कतैको जायज कुरा होइन। यो सबै प्रमुख प्रतिपक्षले चाहिँ ड्रामा रचेको छ। यता नेकपा एमालेका सांसद भने यो कुरा स्वीकार गर्न तयार छैनन्। सरकारको अनुचित अडानका कारण संसद बैठक चल्न नसकेको भन्दै बरु उल्टै सभामुखलाई संसद सुचारू गराउन आग्रह गरिरहेको उनीहरूको बुझाइ छ। एमालेका सचेतक समेत रहेका सांसद महेश बर्तौलाले सरकारको अडानका कारण संसद बैठक चल्न नसकेको भन्दै संसद सुचारू गराउन सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराइरहेको दावी गरे। सरकारको अनुचित अडान र जबरजस्तीका कारणले गर्दा यो संसद आज पनि अगाडि बढ्ने स्थितिमा पुगिरहेको छैन। हामीले सभामुखलाई भनेका छौँ सदन सुचारू गरौँ, सरकारलाई पनि आग्रह गऱ्यौँ। हामीले उठाएको माग कुनै देशको हितको पक्षमा छ, जनताको मागको सम्बोधन गर्ने प्रकृतिको छ। र यदि सरकार साँच्चै यो देशमा भ्रष्टाचारलाई समाप्त पार्न चाहन्छ, तस्करको स्वर्ग नेपाल बन्ने जे परिस्थिति निर्माण भएको छ त्यसलाई अन्त्य गर्न चाहन्छ, तस्करको जालो समाप्त पार्न चाहन्छ भने त प्रतिपक्षले उठाएको यो मागले त सरकारलाई सहयोग पुग्छ। नेकपा एमाले गत साउन 10 गतेदेखि नियमित रूपमा सदन अवरोध गर्दै आएको छ। उच्च स्तरीय स्वतन्त्र र न्यायिक छानबिन समिति गठन गर्नुपर्ने एमालेको अडान कायमै छ। तर छानबिन समिति बनाउन सत्ता पक्ष भने सहमत देखिएको छैन। विगतमा बनेका समितिबाट आएको प्रतिवेदन नै कार्यान्वयनमा नगएको भन्दै यसको औचित्य नहुने सत्ता गठबन्धनको ठहर छ। तर लामो समयसम्म संसद बन्द हुँदा सभामुखले जुन भूमिका खेल्न सक्नुपर्ने हो त्यो भने देखिएको छैन। छिटफुट रूपमा सत्ता र प्रतिपक्षका शीर्ष नेताहरूसँग सभामुखले छलफल गरे पनि त्यो पर्याप्त नहुँदा सभामुखमाथि नै शङ्का गर्ने आधारहरू देखिएको विश्लेषण हुन थालेको छ। 7 स्टार फोकेका लागि राजनीतिक ब्युरो।